आयात बढेको बढै छ, निर्यातको तथ्याङ्क निराशाजनक। भन्सार विभागको रिपोर्ट भन्छ व्यापार घाटा अचाक्लिए। कान्तिपुर समाचारमा आज 5.5 अर्बभन्दा बढी कर छलेको प्रयासमा बैंक तथा वित्तीय संस्थालाई उन्मुक्ति दिने निजी लेखा परीक्षकको चलखेलबारे सुधिल पोखरेलको विशेष रिपोर्ट। साथै प्रदेशका संसदीय समितिहरूले काम नगर्दा प्रदेश सरकारहरू फुक्का फाल। औपचारिकतामा समेत नेपाल भारत सीमा सुरक्षा बैठक सम्बन्धी सामग्रीसँगै आज हामीसँग हुनेछ भारतका 16 राज्यमा ओमिक्रोन भेरिएन्ट फैलिएपछि बढाइएको सतर्कता अनि अन्डर 19 एसिया कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। 5 अर्ब 62 करोड कर छलेका बैंक तथा वित्तीय संस्थालाई जोगाउन चलखेल। चार्टर्ड अकाउन्टेन्ट सङ्घ समेत बैंकको पक्षमा। महालेखा भन्छ कर छुटको कुनै व्यवस्था छैन। चालु आर्थिक वर्षको 5 महिनामै व्यापार घाटा 7 खर्ब नाग्यो। पेट्रोलियम पदार्थको आयात सबैभन्दा उच्च। सवारी साधनदेखि सुनचाँदीको मागमा अत्यधिक वृद्धि। निर्यात भने 1 खर्बमा सीमित। सरकारका कामको निगरानी गर्नुपर्ने प्रदेशका अधिकांश संसदीय समिति कि नेतृत्वविहीन कि त निष्क्रिय। प्रदेश सरकारहरू एकपछि अर्को अनियमितताको घटनामा मुछिँदै। भारतको 16 राज्यमा ओमिक्रोन भेरिएन्ट फैलिएपछि प्रधानमन्त्री मोदीले बोलाए समीक्षा बैठक। क्रिसमस र नयाँ वर्ष मनाउन दिल्लीमा आंशिक प्रतिबन्ध। र एबिसी सेन्ट्रल जोन भलिबलमा नेपाली महिला टोलीको विजयी सुरुवात। श्रीलङ्कामाथि नेपालको 3-2 को जित। पुरुष टिम बङ्गलादेशसँग 3-0 को सोझो सेटमा पराजित। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। ललिता निवास जग्गा हिनामिनाको मुख्य योजनाकारका आरोपी रामकुमार सुवेदीको नाममा मात्रै त्यहाँभित्र 22 रोपनी जग्गा रहेको खुलेको छ। प्रहरीका अनुसार हाल सुवेदीले विभिन्न व्यक्तिसँगको संयुक्त नाममा 22 रोपनी जग्गा आफैले राखेका छन्। 2049 सालदेखि बालवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउन सुवेदी जोडिएको प्रहरी अनुसन्धानले देखाएको हो। लामो प्रयासपछि पनि सरकारी जग्गा बिक्री गर्न नसकेपछि सुवेदीले नै प्रधानमन्त्री निवास विस्तारको योजना बनाएको अनुसन्धानबाट खुलेको छ। उनले प्रधानमन्त्री निवास विस्तारका लागि निजी जग्गा पनि लिनुपर्ने भन्दै नक्कली मोही खडा गरेर सरकारी जग्गा नै साटेका थिए, तर सबै काम कृत्य भएको देखिएको छ। 4 चरणमा ललिता निवास प्रकरणको जग्गाहरू हिनामिना भएको छ र अहिले हामीले जो व्यक्ति रामकुमार सुवेदीलाई हामीले नियन्त्रणमा लिएको छौँ, उहाँको चाहिँ लगभग 4वटै जुन कालखण्डमा जग्गाहरू हिनामिना भएको छ। उहाँको चाहिँ प्रत्यक्ष संलग्नता देखिन्छ र मुख्य योजनाकार मध्येको थोरै मुख्य योजनाकार मध्येको एकजना उहाँ पनि भएको आधार प्रमाणहरूबाट देखिन्छ। सुवेदी बाहेक अर्का मुख्य आरोपी शोभाकान्त ढकालको नाममा अहिले 25 रोपनी जग्गा देखिएको छ। सिआइबीले सरकारी जग्गा व्यक्तिको बनाउन कागजात तयार पार्नेहरूमाथि मात्रै अनुसन्धान गरिरहेको छ। सुवेदी दम्पति पक्राउसँगै उनलाई सहयोग गर्ने अन्य कतिजना विरुद्ध मुद्दा लैजाने भन्ने यकिन सिआइबीले गरेको छैन। ललिता निवास जग्गामा जोडिएका 18 जनाको मृत्यु भइसकेको छ। ललिता निवास जग्गा प्रकरणको हद म्याद यही पुस 27 गतेसम्म मात्रै छ। सरकारको कामको निगरानी गर्ने र नीति नियम बनाउन सहजीकरण गर्ने ठाउँ हो संसदीय समिति। तर प्रदेश संसद अन्तर्गतका संसदीय समिति कतै नेतृत्वविहीन छन् त कतै राजनीतिक भागभण्डामा लाग्दा निष्क्रिय छन्। मिनी संसदका रूपमा रहेका संसदीय समिति सक्रिय नहुँदा सरकारका काम अपारदर्शी बन्दै गएका छन्। प्रदेश 2 मा लालबाबु राउत मुख्यमन्त्री बनेको 4.5 वर्ष हुन लाग्यो, तर अहिलेसम्म प्रदेशसभाको लेखा समितिले सभापति पाएको छैन। सभापति नहुँदा लेखा समिति बेकामे बनेको छ। सरकार एकपछि अर्को अनियमितताका घटनामा मुछिएको छ, तर छानबिन गर्ने र दोषीलाई कानुनी कारबाहीमा लैजाने प्रक्रिया अन्यलमा छन्। सालमा चाहिँ 20 दिन 21 दिन सदन चल्छ, त्यसैले समितिहरूले पनि कुनै राम्रो काम यहाँ प्रदेश नम्बर 2 मा गर्न सकेन।
लुम्बिनी प्रदेश सभाका 6 मध्ये 4 विषयगत समिति करिब 9 महिनादेखि सभापति विहीन छन्। चैत 23मा प्रदेश सभा सदस्य दधिराम नेउपाने निलम्बनमा परेपछि अर्थ, उद्योग तथा पर्यटन समिति र वैशाख 6मा विजय बहादुर यादव मन्त्री बनेपछि कृषि, वन तथा वातावरण समिति एवं वैशाख 19मा दीर्घनारायण पाण्डेले प्रदेश सभा सदस्यबाट राजीनामा दिएपछि सामाजिक समितिमा सभापति छैनन्। साउन 27मा डिल्ली बहादुर चौधरी मन्त्री बनेपछि लेखा समिति समेत सभापति विहीन छ। यसले सरकारका कामको संसदीय निगरानी गर्ने र ऐन नीति बनाउँदा सहजीकरण गर्ने काम रोकिएको छ। नागरिकका आवाज सरकारसम्म पुर्याउने ढोका बन्द जस्तै छ। वास्तवमा सरकारले नै बिजनेस दिन सकेन कि प्रदेश सरकारलाई जिम्मेवार बनाउन 7वटै प्रदेशमा संसदीय समिति बनेका छन्, तर प्रभावकारी र उत्तरदायी छैनन्। दलीय विवाद र सरकार फेरबदलमा अल्झदा समितिले नियमित बैठक बस्ने, सरकारी कामको अध्ययन अनुगमन गर्ने र नागरिकका गुनासा सुन्ने, सरकारलाई सुझाव दिने काम पटक्कै गरेका छैनन्। कारण चाहिँ नेकपाको फुट, गठबन्धनको सरकार। नियमित प्रदेश सभा बैठक नबस्दा समितिको महत्त्व अझ बढी हुन्छ, तर प्रदेश सरकारहरूले नै बिजनेस दिने र समितिको सक्रियता बढाउने एवं समितिलाई नेतृत्व दिने विषयमा संवेदनशीलता देखाएका छैनन्। समितिहरू पुनर्गठित हुनुपर्ने आवश्यकता हो। संसदै हाम्रो नियमित चल्न सकिरहेको छैन, जसको कारणले गर्दा अब हाम्रो ती समितिहरू पनि प्यारालाइसिस बनिराखेको अवस्था छ। मन्त्रीहरू औपचारिक कार्यक्रममा मात्रै बोल्ने र कर्मचारीहरूले आफू अनुकूलका काम मात्रै गर्ने परिपाटी रोकी सरकारलाई सही बाटोमा हिँडाउन पनि प्रदेश सभाले सरकारलाई खबरदारी र संसदीय समितिहरूलाई निगरानी गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र सुर्खेतबाट कमल पन्तका साथ स्वस्तिक श्रेष्ठ र अमृता अनमोल बुटा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामुदायिक विद्यालयको अवस्था सुधार गर्न के गर्नु पर्ला? ए. पाठ्यक्रममा सुधार, बी. दक्ष शिक्षक नियुक्त र सी. अभिभावकको खबरदारी। जनमतको अन्तिम नतिजा यस्तो छ, ए. पाठ्यक्रममा सुधारमा 20%, बी. दक्ष शिक्षक नियुक्तमा 63% र सी. अभिभावकको खबरदारीमा 17% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। प्रदेशका संसदीय समितिहरूलाई सक्रिय बनाउन के गर्नु पर्ला? ए. समितिको पूर्णता, बी. दलीय प्रभावबाट मुक्त र सी. सदस्यहरूकै सक्रियता। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले सरकारको नेतृत्व गरेपछि मुलुकको समृद्धिमा सहयोग पुग्दै मानवाधिकारको संरक्षण र विधिको शासन स्थापित भएको बताएका छन्। महान्यायाधिवक्ता कार्यालयको 71औं स्थापना दिवस कार्यक्रममा प्रधानमन्त्री देउवाले आफू सरकारमा आएपछि मुलुकको समृद्धि र मानवाधिकारको संरक्षण भएको दावी गरेका हुन्। मुलुकको समृद्धि, विकास र मानवाधिकारको संरक्षण विधिको शासनमा निर्भर रहन्छ। तसर्थ विधिको शासन कायम गर्ने विद्यमान कानुनहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यकता छ। स्थापना कालदेखि नै यो संस्थाले विधिको शासन प्रवर्धन गर्ने कामका लागि महत्त्वपूर्ण भूमिका निभाउँदै आइरहेको छ। कार्यक्रमको प्रमुख अतिथि रहेका देउवाले सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बीच भइरहेको विवादमा भने कुनै टिप्पणी गरेनन्। महान्यायाधिवक्ता खम्म बहादुर खातीले सर्वोच्च अदालतमा भएको बेथितिको निकास दिन प्रधानमन्त्री देउवालाई आग्रह गरेका थिए। सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको सन्दर्भमा जुन कुराहरू भइराखेका छन्, यसको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग म के निवेदन गर्न चाहन्छु भने आज पार्लियामेन्ट पनि सुचारू रूपमा चलिरहेको छैन र केही यस्ता विषयवस्तुहरू हुन्छन् जुन विषयवस्तुहरूको सन्दर्भमा नेपाल सरकारले पनि विशेष चासो दिनुपर्ने आवश्यकता र औचित्यता देखिरहेको अवस्था छ। असहमति बीचको सहमति भए पनि प्रतिपक्ष र सर्वदलीय बैठक बसेर भए पनि यसको निकास चाहिन्छ भन्ने कुराहरू हामीले राख्नुपर्दछ।
महान्यायाधिवक्ता खातीले न्यायालयमा देखिएको समस्याको समाधान सर्वदलीय बैठकबाट खोज्न सुझाव दिए। कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भने बोलाइएको थिएन। हिजो बार दिवसमा समेत नबोलाइएका जबरालाई महान्यायाधिवक्ताको कार्यालयले समेत निमन्त्रणा नगरेको हो। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायालय सुधारका लागि कानुन व्यवसायीले गरेको आन्दोलनको निकासको पहल गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। प्रधान न्यायाधीशको राजीनामाको अडानसहित कानुन व्यवसायीले आन्दोलनलाई निरन्तरता दिँदा न्यायिक प्रक्रियामै अवरोध भएको छ। 2 महिनादेखिको आन्दोलनले संवैधानिक इजलास, न्याय सेवा आयोग र न्याय परिषदका काम समेत प्रभावित हुँदै आएका छन्। तर दलहरू भने अझै पनि एक अर्कामा दोषारोपण गर्दै न्यायालयलाई नै राजनैतिक दाउपेचको विषय बनाइरहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर 2 महिनादेखि आन्दोलनरत बार एसोसिएसनले गतिरोध अन्तका लागि दलहरूकै अग्रसरताको अपिल गरिरहेको छ। सांसदज्यूहरूबाट यो विषयमा गम्भीरतापूर्वक नलम्ब्याइकन इन्साफ दिनुहुनेछ। हामी इन्साफको लागि न्यायपालिकामा जाने गर्दछौँ। आज सरकार प्रमुख समक्ष पनि इन्साफको लागि हामी वकालत गर्न आइपुगेका छौँ। तर न्यायपालिकाको समस्या झन्झन बल्झिँदा समेत कार्यपालिका अर्थात् सरकार मौन छ। सत्ता र संसदका सहयात्री दलहरू एक अर्कालाई दोष देखाएर उम्कन खोजिरहेका छन्। समग्र न्यायपालिकालाई सुधारमा लान सकिएन भने आज त हामी एउटा समस्याको समाधान गरौँला, तर न्यायपालिकाभित्र पोको परेर बसेको जो समस्या छ त्यो समस्या चाहिँ समाधान हुने देखिँदैन। कतिपय विषयहरूमा एउटा राजनीतिक सहमति हुनुपर्ने आवश्यकता हुन्छ। एउटा मात्रै राजनीतिक दलले एकल ढङ्गले कुनै दृष्टिकोण निर्माण गर्दा त्यो अपरिपक्व हुन सक्दछ, त्यसले ठिक ठाउँमा ठिक विषयलाई नपुर्याउन सक्छ। महायोग नगएको एउटा अड्को पर्या छ, त्यो अड्को गजबको छ। त्यो छानबिन गर्नु बार एसोसिएसनले एउटा कमिटी नै गठन गरौँ, किनभने त्यो अड्को गजबको छ। यस्तो छ तपाईँ त्यो छानबिन गर्न गएपछि झस्किनुहुन्छ। प्रधान न्यायाधीशको राजीनामा प्रकरणले सुनवाई प्रक्रिया मात्रै प्रभावित भएको छैन, समग्र न्याय सेवाका काम कारबाही लथालिङ्ग छन्। संवैधानिक इजलास बस्न सकेको छैन भने न्याय सेवा आयोग र न्याय परिषदका बैठक समेत प्रभावित भएका छन्। रिक्त न्यायाधीशको नियुक्ति, जिल्ला न्यायाधीशको नतिजा समेत प्रकाशित हुन सकेको छैन। तर न जबराले नै निकास दिएका छन् न त दलहरूकै सक्रियता छ। प्रधान न्यायाधीशमाथि नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले 17वटा आरोपसहित यसलाई महाभियोग लगाऊ भनेर गइरहेका छन्। प्रत्येक नेताले त्यो लिएर खल्तीमा हाले। अहिलेसम्म उनीहरूलाई मतलब छैन। उनीहरूलाई के डर छ भने तपाईँको चोलेन्द्र शमशेरले राजीनामा गरिदेला भने उनीहरूलाई डर छ। यसबाट के देख्यो भनेदेखि साँठगाँठ लेनदेन चोलेन्द्र शमशेर र दुईटै प्रमुख दलका नेताहरूसँग रहेछ भन्ने कुरो प्रमाणित हो। झट्ट देख्दा न्यायाधीशहरू सुनवाईमा फर्केपछि समस्या सल्टे जस्तो देखिन्छ। तर प्रधान न्यायाधीश इजलासमै बस्न नसक्ने स्थिति छ। बारले अरू न्यायाधीशलाई समेत उनीसँग संयुक्त इजलासमा बसे बहिष्कार गर्ने चेतावनी दिएको छ। बारले समेत आन्दोलनलाई प्रतिष्ठाको विषय बनाए जस्तो पनि देखिन्छ। यसरी अदालत कहिलेसम्म चल्छ? मुख्य दलहरूले निकास खोज्नै पर्ने होइन र? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र गोविन्द खत्रीका साथ बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। बैंक तथा वित्तीय संस्थाले एफपीओ अर्थात् सुरु मूल्यमा अतिरिक्त रकम थपेर प्रिमियम शेयर जारी गरेर सङ्कलन गरेको रकमबाट बोनस दिँदा कर छलेको भेटिएको छ। महालेखा परीक्षकको कार्यालयले पछिल्ला 2 वर्षमा मात्रै 5 अर्ब 62 करोड रुपियाँ कर छली भएको निष्कर्षसहित असुल गर्न भनेको छ। तर बैंक तथा वित्तीय संस्थाहरूले कर बापतको रकम बुझाउन आनाकानी गरिरहेका छन्। त्यति मात्रै होइन, अडिट गर्ने निकाय नेपाल चार्टर एकाउन्टेन्ट्स सङ्घले त बैंक तथा वित्तीय संस्थाको बचाउ गर्दै यस्तो शेयर कारोबारमा कर नै नलाग्ने जिकिर गरेको छ। एक रिपोर्ट। चार्टर्ड एकाउन्टेन्टहरूको संस्था नेपाल चार्टर्ड एकाउन्टेन्ट्सले सेयर प्रिमियमबाट सङ्कलित रकमको बोनस सेयर जारी गर्दा नाफा नभई पुँजीकै वृद्धि मात्रै हुन्छ भनेको छ। त्यसैले प्रिमियमबाट सङ्कलित रकमबाट लगानीकर्तालाई बोनस सेयर दिँदा कर नलाग्ने ठहर सहितको प्रतिवेदन नै तयार पारेको छ।
यो एक हिसाबले राज्यमाथि बैंक तथा वित्तीय संस्थाहरूको साझा दबाव हो, किनभने अधिकांश चार्टर्ड एकाउन्टेन्टहरू बैंकिङ क्षेत्रको समग्र प्रतिवेदनको अडिट गर्छन्। त्यसैले नेपाल चार्टर्ड एकाउन्टेन्ट्सले सार्वजनिक गरेको प्रतिवेदनले बैंक तथा वित्तीय संस्थाहरूको बचाउ गरेको देखिन्छ। एफपीबाट आएको पैसा हामीले वितरण गर्यौँ भने वितरण गर्दाखेरिको बखतमा त्यो आयलाई चाहिँ इन्कम ट्याक्समा जोडेर कर तिर्नुस् भन्ने एउटा दफा देखियो। अनि यसलाई चाहिँ अनि मुनाफा बाहेकको वितरण हो भन्ने हिसाबले परिभाषित गरेर चाहिँ महालेखा परीक्षकको रिपोर्टले चाहिँ कर लगाउने भन्ने छ। हाम्रो भनाइमा चाहिँ त्यो मुनाफा पनि होइन, त्यो वितरण पनि होइन। सरकारी निकायको लेखा परीक्षण गर्ने महालेखा परीक्षकको कार्यालयले भने प्रिमियम सेयर जारी गर्दा सङ्कलन भएको रकमबाट बोनस सेयर दिँदा त्यो पैसामा कर लाग्ने भनेको छ। आर्थिक वर्ष 2075-76मा सार्वजनिक गरेको प्रतिवेदनमै महालेखाले त्यो बेला यसरी सेयर जारी गरेका 5 वाणिज्य बैंक र 1 बीमा कम्पनीले मुनाफा बाहेकको 7 अर्ब 13 करोड 23 लाख रुपियाँमा लाग्ने 2 अर्ब 13 करोड रुपियाँ कर नियम बाहिर गएर छुट दिएकोले उति बेलै असुल उपर गर्न भनेको थियो। आर्थिक वर्ष 2076-77को प्रतिवेदनमा त आन्तरिक राजस्व विभागले महानिर्देशक स्तरबाट निर्णय गराएर 24 वाणिज्य बैंक र 13 बीमा कम्पनीले 11 अर्ब 63 करोड रुपियाँ लाभांश वितरण गर्दा तिर्नुपर्ने 3 अर्ब 48 करोड छुट दिएको उल्लेख छ। आयकर ऐनमा प्रिमियमबाट सङ्कलन भएको रकमबाट दिएको बोनसमा कर छुट हुने कतै व्यवस्था नभएकाले यो रकम असुल नै पर्ने महालेखा परीक्षक कार्यालयको ठहर छ। लाभांशको रूपमा जुन बेला बाँड्नुहुन्छ तपाईँ प्राप्तकर्ताको बखतमा होइन, बाँड्दाखेरि तपाईँले कमाएर बाँडेको जस्तो भयो नि त त्यो भन्ने मनसायका साथ आयकर ऐनले त्यसमा चाहिँ मुनाफा बाहेकको लाभांश वितरण हो त्यो वर्षमा निकायको आयमा समावेश गर्नुपर्छ भनेर आयकर ऐनको दफा 56को 3 त्यसको प्रतिबन्धात्मक वाक्यांश पनि छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो आम्दानीको 30% संस्थागत कर तिर्छन् अनि प्रिमियमबाट सङ्कलन गरेको रकम बैंक तथा वित्तीय संस्थाले पुँजी खातामा राख्छन्। विज्ञहरू पनि यसमा कर लाग्ने बताउँछन्। भयो नि र त्यसमा एउटा कुरा के त्यही एप्रिसिएट भएको कारणले पनि महालेखा परीक्षकले के भन्छ भने एकुरल सिस्टमको हाम्रो लेखाङ्कन पद्धति छ खास गरी निकायको लागि, त्यस कारणले पनि भन्ने अर्को बुँदा पनि महालेखा परीक्षकले समातेको छ, त्यो पनि ठिक छ। यो दुईटै दृष्टिकोणबाट हेर्दा तपाईँले आम्दानी गर्यो भने आम्दानी जम्मा गर्दै गएपछि भोलि के भन्छ त्यो आम्दानी सम्पत्ति भन्छ। आम्दानी नै सम्पत्तिको स्रोत के हो? आम्दानी। तपाईँले आज आम्दानी जम्मा गर्नुहुन्छ, भोलि लिनुहुन्छ, पर्सि लिनुहुन्छ, 10 रुपियाँ गरेर 50 रुपियाँ बनाउनु भयो भने तपाईँले काहीँ लगेर राख्नुभयो भने के हो? सम्पत्ति भयो, त्यो एसेट्स भयो। के किन्नुभयो भने एसेट्स भयो। त्यस कारणले हाम्रो कानुनको त्रुटि हो। कानुनी छिद्र खोजेर कर छली गर्ने प्रवृत्ति यत्रतत्र छ, त्यसमा सघाउनेको जालो पनि सानो छैन। आयकर नियमावलीमा मुनाफा बाहेकको रकम सेयर लगानीकर्तालाई प्रयोग गर्न दिएमा आयमा समावेश गर्नु नपर्ने व्यवस्था छ। तर प्रिमियमबाट सङ्कलित रकम बोनस सेयर मार्फत बाँड्दा कर नलाग्ने व्यवस्था कतै छैन। त्यसैले बैंकले कर नतिरी उन्मुक्ति पाउने ठाउँ छैन। सरकारी निकायले कुनै बहानाबाजी नगरी रकम असुल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ। महालेखाले कर असुल्न निर्देशन दिए पनि आन्तरिक राजस्व विभागले कर छुट दिइरहनु रहस्यमय छ। अझ ठूला बैंक तथा वित्तीय संस्थाले नतिरेको देखिन्छ। त्यसमाथि प्रिमियम सेयर जारी गरेर सङ्कलन गरेको रकमबाट बोनस दिँदाको कर तिर्ने कि नतिर्ने भन्ने विषयमा विवाद भएपछि मुलुककै 2 ठूला नेपाल इन्भेस्टमेन्ट र हिमालयन ब्याङ्कको मर्जर प्रक्रिया नै विवादमा अल्झनुको एउटा कारण बनेको छ। नेपाल भारत खुला सिमानाका कारण उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीबारे दुवै देशको चासो रहँदै आएको छ। दुई देशका समकक्षी बीच बैठक पनि हुँदै आएको छ। यसपटक नेपालको पश्चिम क्षेत्रका सुरक्षा अधिकारी र भारतीय अधिकारीहरूको बैठकमा भने लागु औषधको समस्याले प्राथमिकता पाएको छ। भारतसँग सीमा जोडिएको लुम्बिनी र सुदूरपश्चिम प्रदेशका प्रमुख जिल्ला अधिकारीहरू सहितका सुरक्षा पदाधिकारीहरूले भारतीय समकक्षीसँग नियमित बैठक गरेका छन्। नेपालगञ्जमा भएको नेपाल भारत सीमा सुरक्षा समन्वय बैठकमा सहभागी हुन आएका भारतीय अधिकारीहरूसँग नेपालले लागु औषध मुख्य समस्या बन्दै गएकाले सुरक्षा जाँच बढाइदिन आग्रह गरेका थिए।
लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 8 जिल्लाका प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा पदाधिकारीले भारतीय सिमानाबाट आउने खैरो हिरोइन नेपालका लागि ठूलो समस्या बन्दै गएको भन्दै नियन्त्रणका लागि आग्रह गरेका हुन्। उता भारतीय पक्षबाट महाराजगञ्ज, सिद्धार्थनगर, बलरामपुर, बहराइच, लखिमपुर, पिलीभित लगायतका जिल्लाबाट आएका स्थानीय डिएम र सुरक्षा पदाधिकारीले सहयोग गर्ने प्रतिबद्धता जनाउन भने छोडेनन्। हाम्रो तर्फबाट पनि लिस्ट उपलब्ध गराउने र अर्कोतर्फ उहाँकै सुरक्षा निकायबाट पनि त्यसलाई चाहिँ ती गतिविधिलाई कसले गर्दो रहेछ हामीले निगरानी गरेर त्यस्तो संस्थाहरूलाई हामीले चाहिँ नि नियन्त्रण गर्ने प्रयास गर्छौँ भनेर भन्ने खालको उहाँहरूको प्रतिबद्धता आएको छ। त्यसो त नेपाल भारतको सीमामा लागु औषध मात्रै समस्या होइन। नेपालमा अपराध गरेर सजिलै भारत जाने भएका कारण पनि विभिन्न समस्या देखिँदै आएका छन्। भारतबाट नेपाल प्रवेश गर्ने लागु औषध नियन्त्रण र नेपालमा अपराध गरेर भारत जानेहरूको नियन्त्रणमा भारतीय सुरक्षा निकायको प्रभावकारी समन्वय हुन सकेको छैन। अनुरोध त हामीले सबै बोर्डर क्षेत्रका करिब बिहारका सम्पूर्ण बोर्डर क्षेत्रको गऱ्यौँ र अहिले उहाँहरूले अलिकति यसलाई रोकथाम गर्छु भन्नुभएको छ। अलिकति कन्ट्रोल होला भन्ने आश गरेका छौँ र अलि भएन भने अर्को मिटिङ चाहिँ हाम्रो नियमित फेरि बस्दैछ, त्यसमा हामी कडा हिसाबले उठाउँछौँ। खुला सिमानाको प्रयोग गरेर हुन सक्ने अपराधले दुवै देशको सुरक्षा व्यवस्थामा चुनौती दिन सक्छ। त्यसैले दुई पक्षीय यस्ता बैठक औपचारिकता मात्रै होइन प्रभावकारी पनि हुन जरुरी छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके। अब जनताको आवाज हामीले सीमावर्ती क्षेत्रमा सोधेका छौँ। नेपाल भारत सीमा सुरक्षालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? जनताको आवाज। सीमामा धेरै सुरक्षा कर्मीहरू बढाउनु पर्यो। अस्थायी परिचय पत्रको व्यवस्था गर्दाखेरि राम्रो हुन्छ। बलियो रूपले चाहिँ चेक जाँच गर्न जरुरी देखिन्छ। पिलरलाई सधैँ निगरानी गरेर हामी सरकारवाला लगायत सुरक्षा कर्मीले पनि त्यसको चाहिँ निगरानी गरेर हाम्रो व्यवस्था चाहिँ सुरक्षित हुन सक्छ। सीमानामा दुईतर्फीबाटै पहल गर्नुपर्ने जरुरी हुन्छ। चेकै नगरिकन छोड्ने, आफन्तहरूलाई छोड्ने त्यो प्रकारको व्यवहारहरू गर्नु भएन। सीमा सुरक्षा बलहरूलाई प्रशस्त त्यहाँ व्यवस्थापन गरिदिन सक्छ। सीमा चाहिँ यकिन हुनु पर्यो, को मान्छे गइरहेछ, को मान्छे आइरहेछ होइन, सबै कुरा चाहिँ जानकारी होस्। त्यहाँबाट आउने सामानहरूलाई चेक जाँच पनि चाहिँ हामीले राम्रोसित गर्नुपर्छ। मान्छे खुलामा आवत जावत गर्दैछ, यसको लागि हेरचाह गर्नु पर्यो। बारीबाट आएको मान्छेलाई पनि बारीबाट गएको मान्छेलाई पनि स्वास्थ्य परीक्षण गर्नु एकदम अनिवार्य हो। सीमा प्रहरी जुन सुरक्षामा बस्या हुन्छन् तिनीहरू सशक्त हुनुपर्छ। आवत जावत गर्नेलाई पहिला स्वास्थ्य चेक गर्नु पर्यो। बाहिरबाट आउने मान्छेलाई चेक जाँच गर्नु पर्यो। सदियौँदेखि खुला सिमाना भएको कारणले गर्दा बेरोटोक मान्छेहरू आवत जावत गर्ने गर्छन्। आवत जावत कडा गर्नुपर्छ। लुकेर आउने जाने बाटोहरूलाई बन्द गर्नुपर्छ। स्वास्थ्य परीक्षण गरेर मात्र आउन जान दिनुपर्ने। नेपालमा कोरोनाको ओमिक्रोन भेरिएन्टका संक्रमित भेटिन थालेपछि यस बारेमा आम नागरिकको चासो बढेको छ। सरकारले संक्रमण फैलिन नदिन पर्याप्त तयारी गरेको दाबी गरे पनि व्यवहारमा त्यो देखिएको छैन। सीमा नाकामा कडाई गर्नेदेखि बेलैमा समुदायमा पुगेर परीक्षणलाई तीव्रता नदिने हो भने यसले पुनः अर्को विपद ननिम्तिएला भन्न सकिन्न। नेपालमा हालसम्म 3 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भइसकेको छ। सरकारले शंकास्पद नमुनाको परीक्षण गर्दै आएको छ। अहिलेसम्म संक्रमित धेरै नदेखिए पनि छोटो समयमा धेरै फैलन सक्ने सम्भावना रहेको चिकित्सक बताउँछन्। तर पनि पछिल्ला अध्ययनहरूले कोभिडको खोप लगाएकाहरूमा डेल्टाको तुलनामा ओमिक्रोन भेरिएन्टबाट संक्रमितले अस्पताल भर्ना हुनुपर्ने अवस्था 70% कम रहने देखाएका छन्। त्यति हुँदा पनि यो भेरिएन्टको संक्रमण दर भने डेल्टा भेरिएन्टको भन्दा 3 गुणा बढिरहेको छ। डेल्टा र ओमिक्रोन भेरिएन्टबाट संक्रमित भएकाहरूकै लक्षणमा भने खासै फरक नभएको चिकित्सक बताउँछन्। कसैलाई लक्षणै नहुने हैन, थाहै नपाउने, टेस्ट गर्दा मात्रै पोजिटिभ हुने, आधाभन्दा बढी मान्छे त्यस्तो लक्षणै नहुने मान्छेहरू देखि लिएर अब सामान्य जिउ मात्रै दुख्ने अथवा ज्वरो मात्रै आउने अथवा खोकी मात्रै लाग्ने अथवा रुगा मात्रै लाग्ने, घाँटी मात्रै दुख्ने अथवा यी लक्षणहरूको कुनै कम्बिनेसन हुने हैन, सम्मिश्रण भएको र अनि कोही मान्छे चाहिँ अनि धेरै सिकिस्त हुने, स्यास्याउने, त्यो स्पेक्ट्रममा सबै कोरोना भाइरसको त्यस्तै स्पेक्ट्रम देखिन्छ। ओमिक्रोन पनि त्योभन्दा अछुत छैन अब विदेशतिरको आँकडा हेर्दा। सरकारले कोरोनाको नयाँ भेरिएन्टको संक्रमण भएको हो या होइन भनेर नमुना परीक्षण गर्दै आएको दाबी गरे पनि चिकित्सकहरू भने भित्रभित्रै समुदायमा फैलिरहेको हुन सक्ने बताउँछन्। तर यसलाई स्वास्थ्य मन्त्रालयले अस्वीकार गरेको छ।
र बाहिरबाट स्थलमार्ग हवाई मार्ग जुनसुकै मार्गबाट आए पनि हामी कहाँ सङ्क्रमण आउन सक्ने कुराहरूलाई मध्यनजर गरेर सरकारले परीक्षणको कुरा निगरानीको कुरालाई चाहिँ एकदमै बढी केन्द्रमा राखेर काम गरिरहेको छ। अहिले हामीले पुष्टि भएका व्यक्तिहरू पनि त्यसैका नतिजास्वरूप पुष्टि भएको हामीले देख्छौँ। ओमिक्रोन भेरिएन्टको जोखिम बढ्दै गए पनि मुलुकका सीमा नाकामा अझ कडाई गरिएको छैन। भारतबाट आउनेको एन्टिजेन परीक्षण मात्रै गरिन्छ। क्वारेन्टिन बसे नबसेको अनुगमन भएको पाइँदैन। यसैगरी सरकारले समुदायमै पुगेर परीक्षण समेत गरेको छैन। यो अवस्थामा सरकारले ओमिक्रोनको संक्रमण फैलन नदिन काम गरिरहेको जनाए पनि पर्याप्त नभएकाले पहिलेको जस्तै गल्ती दोहोरिने त होइन भन्ने प्रश्न भने उब्जाएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सका लागि अनलाइन फर्म भरेर बुझाउन शास्ति कम छैन। तर त्यही सवारी नियम पालना गराउने ट्राफिक प्रहरीले भने आफ्नो सेवामा सुधार गरेको छ। कागजपत्र हराउनेदेखि कारबाहीमा परेकाले जरिवाना तिर्नसम्म अब दिनभरि लाइन बस्नु नपर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अधिकांश काउन्टर खाली देखिन्छन्। यसको अर्थ यो होइन कि काठमाडौँभित्र सवारी नियम उल्लङ्घन गर्ने नै कम भए। अहिले पनि हरेक दिन 1700ले सवारी नियम उल्लङ्घनको आरोपमा कारबाही भोग्दै आएका छन्। तर त्यसरी कारबाही भोग्नेहरूले विगतमा जस्तो गरेर दिनभर शास्ति खेपेरै प्रहरी कार्यालय धाउनु पर्दैन। सवारी सम्बन्धी कागजात हराएको छ भने ट्राफिक प्रहरीको वेबसाइटमा गएर एउटा फर्म भरे पुग्छ। यदि चालकले गल्ती गरेर जरिवाना तिर्नुपर्ने भयो भने पनि कार्यालय पुग्नु पर्दैन। इन्स्ट्यान्ट पेमेन्ट अथवा QR कोड मार्फत जुनसुकै माध्यमबाट पनि घटनास्थलमै पैसा तिरेर कागजात लैजान सकिन्छ। स्पोर्ट पे गरेर इसीबाट तपाईँले पैसा हालेर अहिले नै तत्कालै तपाईँको लाइसेन्स तपाईँलाई दिन सक्छौँ हामीले। तपाईँको उसमा चाहिँ ई सेवा छैन भने चाहिँ तपाईँलाई चाहिँ 24 घण्टा पुँजी जारी गरे पश्चात तपाईँले हाम्रो कार्यालयमा आएर अनि बल्ल तपाईँले चाहिँ आफ्नो लाइसेन्स पाउन सक्नुहुन्छ। तत्काल पैसा तिर्न नसकेर ट्राफिक प्रहरीले कागजात लगेमा पनि कुन कार्यालयमा पुगेको छ भनेर दिनभरि घुम्नु पर्दैन। 340001मा SMS गरेपछि थाहा पाउन सकिने व्यवस्था मिलाएको छ। हेर्दा सामान्य लागे पनि ट्राफिक प्रहरीले ल्याएको यो सहजताले समयको बचत मात्रै भएको छैन, स्मार्ट सरकारी सेवाको झल्को पनि दिएको छ। 10 देखि 15 मिनटमा पछि रेड लाइट र लेन अनुशासन बाहेकको मान्छेहरू 10 देखि 15 मिनटभन्दा बढी लाइन लाग्नु पर्दैन। त्यतिमै उहाँहरूको काम सकिन्छ। र यी चलान त अब आफ्नो कागजपत्र कहाँ छ, सबैजना यहीँ आउनुहुन्थ्यो पहिले नबुझेर अहिले यी चलान भएको आफ्नो कागजपत्र कहाँ छ भनेर उहाँले SMS पठाउँछ। यहाँ छ भनेर SMS हामी पठाइन्छौँ। त्यो चाहिँ उहीँ गरेर लिएको पनि धेरै भएको छ। ट्राफिक प्रहरीको सामान्य सहजताले मात्रै सम्पूर्ण यातायात क्षेत्रको सुधार हुन सक्दैन। राज्यले एउटा लाइसेन्स दिन वर्षौँ लगाइरहेको छ। स्मार्ट लाइसेन्स वितरण सुरु भएको 3 वर्ष पुग्दा पनि त्यही जाँच गर्ने उपकरण ट्राफिक प्रहरीसँग छैन। नेपालमा त यस्तो देश होला जहाँ चाहिँ अब राजस्व तिर्नको लागि, कर तिर्नको लागि पनि यसरी आम जनताले शास्ति भ्याउनुपर्छ। जबकि अहिले अनलाइनबाट सबै कुरा तपाईँले खानेपानी भन्नुहोस्, विद्युत भन्नुहोस्, स्कुल कलेजका फीहरू भन्नुभयो अथवा ब्याङ्किङका ठुल्ठुला लाखौँका ट्रान्जेक्सन अनलाइन गर्न सकिन्छ भने यी सामान्य कुरालाई पनि अहिले आम जनताले शास्ति पाएको छ। त्यसले गर्दा यो अहिले यातायात व्यवस्था कार्यालय जुन छन् यातायात व्यवस्था विभागहरू चाहिँ समय सापेक्ष चाहिँ उनीहरूलाई उसमा चाहिँ सुधार आउन सकेका छन्। अब ट्राफिक प्रहरीले पनि आफ्नो कार्यालयभित्रको सेवा मात्रै परिवर्तन गरेर पुग्दैन, सडकमा पनि उत्तिकै नतिजामुखी काम गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र गोविन्द खत्रीका साथमा सुनसरीबाट अर्जुन सुवेदी र रमेश धमला, काठमाडौँ। अर्थ र विकास। चालू आर्थिक वर्षको 5 महिनामै मुलुकको व्यापार घाटा 7 खर्ब 35 अर्ब रुपैयाँ पुगेको छ। भन्सार विभागका अनुसार व्यापार घाटा गत वर्षको सोही अवधिको तुलनामा 54.70% बढी हो। 5 महिनाभित्र 8 खर्ब 38 अर्ब 40 करोड रुपैयाँको आयात हुँदा जम्मा 1 खर्ब 2 अर्ब 92 करोडको मात्रै निर्यात भएको छ। तथ्याङ्क हेर्दा आयात 59.55%ले बढ्दा निर्यात 105%ले बढेको देखिन्छ। तर आयातको तुलनामा निर्यात न्यून मात्रामा रहेकाले व्यापार घाटा उच्च मात्रामा बढेको देखिएको हो। विदेशबाट भटमास र पाम ल्याएर नेपालमा तेल उत्पादन गरी बाहिरै पठाउँदा निर्यात बढेको देखिएको छ। यसले व्यापार घाटा नियन्त्रणमा कुनै योगदान गरेको छैन। सबैभन्दा बढी आयात हुनेमा पेट्रोलियम पदार्थ छ, त्यसपछि सवारी साधन तथा पाट पूर्जा, मेसिनरी तथा पाट पूर्जा, कच्चा सोयाबिन तेल,
टेलिकम्युनिकेसन सामग्री, औषधि, कच्चा पाम तेल, MS बिलेट, सुन र चाँदीको आयात पनि धेरै नै बढेको छ। व्यापार घाटा कम गर्न भन्दै सरकारले विभिन्न योजना बनाए पनि ती प्रभावकारी हुन नसकेको यो तथ्याङ्कले देखाउँछ। कान्तिपुर मिडिया ग्रुपले एपेक्स कलेजमा लगानी गरेको छ। काठमाडौँको मध्य बानेश्वरमा सन् 2000 देखि सञ्चालनमा रहेको एपेक्स प्रतिष्ठित शैक्षिक संस्था हो। पेपरलेस शैक्षिक संस्थाको रूपमा विकसित कलेजले आफ्नो प्राज्ञिक प्रशासन, परीक्षा, पुस्तकालय, लेखा, वित्तीय प्रबन्ध, ERP सल्युसन मार्फत गर्दै आएको छ। कलेजलाई थप समुन्नत बनाउँदै यहाँ अध्ययनरत विद्यार्थीलाई अतिरिक्त अवसर उपलब्ध गराउने उद्देश्यसहित यसमा लगानी गर्ने निर्णय लिएको KMG द्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। एपेक्समा स्वदेश र विदेशमा अनुभव प्राप्त 32 जना पूर्णकालीन प्राध्यापक एवं 38 जना व्यवस्थापकीय कर्मचारी सहितको सशक्त टिम रहेको छ। अघिल्लो साता मात्र KMG को भगिनी कम्पनी MNS नेक्स्ट भेन्चर कर्पले एक सम्झौता गरी एपेक्स कलेज स्टार्टअप सेन्टर बनाउन 1 करोड रुपैयाँको कोष खडा गर्ने निर्णय गरेको थियो। देशबाहिरका समाचारमा ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्दै गएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार अर्थात् आज सबै राज्यका मुख्यमन्त्रीको उपस्थितिमा समीक्षा बैठक गरेको समाचार छ। भारतीय सञ्चार माध्यमका अनुसार बैठकमा संक्रमण दरमा वृद्धि भएमा अपनाउनु पर्ने नीतिका बारे छलफल भएको छ। बैठकमा बुस्टर खोपका बारेमा पनि छलफल भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। भारतको संघीय स्वास्थ्य मन्त्रालयले हालसम्म भारतमा 236 जनामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको छ। यता नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आफ्नो सरकार दैनिक 1 लाख कोरोना संक्रमित व्यक्तिलाई उपचार गराउन तयार रहेको बताएका छन्। विकसित पछिल्लो परिस्थितिबारे उच्चस्तरीय बैठकपछि केजरीवालले आगामी दिनमा दैनिक 3 लाख व्यक्तिको कोरोना परीक्षण गरिने जानकारी पनि दिए। उनले दिल्लीवासीलाई सामान्य लक्षणमा नै अस्पताल नगई घरमै आइसोलेसनमा बस्न आह्वान गरेका छन्। यसैबीच दिल्लीमा क्रिसमस र नयाँ वर्षको अवसरमा कुनै पनि ठूला कार्यक्रम गर्न रोक लगाइएको छ। दिल्ली विपद व्यवस्थापन समितिले कोरोना संक्रमणको बढ्दो दर र नयाँ भेरिएन्ट ओमिक्रोनको बढ्दो अवस्थालाई ध्यानमा राखेर यस्तो निर्णय गरिएको दिल्ली सरकारले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रानीपोखरी पुनर्निर्माणको पहिलो चरणको काम सम्पन्न गरेर काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरेको छ। रानीपोखरी प्राङ्गणमा आज गरिएको कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले महानगरपालिका प्रमुख विद्या सुन्दर शाक्यलाई हस्तान्तरण गरेका हुन्। 2072 सालमा गएको भूकम्पले क्षति पुगेको रानीपोखरीको पुनर्निर्माण प्राधिकरणले गरेको थियो। महानगरपालिकाका प्रमुख शाक्यले सम्पदाको संरक्षण र प्रवर्धन गर्न महानगर तयार रहेको बताए। यो नियोजित ढङ्गमा भ्रम सृजना पार्ने र असहयोग गर्ने, असफल बनाउने रणनीतिका बीचमा पनि हामी सफल भएका छौँ। मलाई विश्वास छ यसमा पुनर्निर्माण प्राधिकरण इमानदारीपूर्वक समन्वय गरेर काम गरेको छ। कुनै पनि समस्या हुँदा हामीले बसेका थियौँ। कुनै पनि उहाँले गरेको काम चित्त नबुझ्यो तपाईँ यो भएन यसरी बसौँ भनेका थियौँ। यसरी धेरै छलफल गरेर र तलबाट आएका आवाजलाई पनि सम्बोधन यो काम अगाडि बढाएका छौँ। यस्ता सम्पदाहरू चाहे 72 सालको होस्, चाहे 72 सालभन्दा पहिला पनि जीर्ण भइसकेका धेरै सम्पदाहरू काठमाडौँमा छन्। एउटा ऐतिहासिक सहर 2000 वर्ष पुरानो सहर भएको त्यस्ता सम्पदाहरू पुनर्निर्माण काठमाडौँ दत्तचित्तबाट लागिरहेका छौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता नेपालले ABC सेन्ट्रल जोन भलिबल महिला च्यालेन्ज कपको आफ्नो पहिलो खेलमा श्रीलङ्कामाथि 5 सेटको पुनरागमन जित हात पारेको छ। नेपाल 2-0 सेटले पछि परेको स्थितिबाट खेलमा फर्किएको थियो। बङ्गलादेशको ढाकामा भएको खेलमा श्रीलङ्काले सुरुवाती 2 सेट 25-19, 25-21 ले जित्यो। 2 सेट हारेपछि दबावमा आएको नेपालले उत्कृष्ट पुनरागमन गर्यो। तेस्रो सेट 25-15 ले जित्दै नेपाल लयमा फर्किएको थियो। चौथो सेट 25-19 ले जितेपछि खेल 2-2 को रोमाञ्चक स्थितिमा पुग्यो। पाँचौं तथा अन्तिम सेट 15-13 ले आफ्नो पक्षमा पार्दै नेपालले उपाधि रक्षाको सुखद सुरुवात गरेको छ। नेपालले जित हात पारे पनि प्रशिक्षक जगदीश भट्ट भने सन्तुष्ट देखिएनन्। उनले खेलाडीले क्षमताको 20% मात्र प्रदर्शन गरेको प्रतिक्रिया दिए। आजको खेल मार्फत कामना विष्ट र शान्ति थारूले राष्ट्रिय टिममा डेब्यू गरेका छन्। नेपालले भोलि मालदिवसँग खेल्नेछ। नेपालको पुरुष टिम भने आफ्नो पहिलो खेलमा नै बङ्गलादेशसँग पराजित भएको छ। ढाकामै भएको खेलमा नेपाल घरेलु टिमसँग 3-0 को सोझो सेटमा पराजित भएको हो।
खेलमा कुनै पनि समय विपक्षीलाई दबावमा राख्न नसकेको नेपालले पहिलो सेट 25-17 गुमाएको थियो। दोस्रो सेट पनि समान 25-17 नै हार्यो। तेस्रो सेटमा 25-19 को हार बेहोर्यो। अब नेपालले दोस्रो खेल भोलि उज्बेकिस्तानसँग खेल्नेछ। नेपाली पुरुष भलिबल टिमले 13औं दक्षिण एसियाली खेलकुदपछि पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको हो। प्रतियोगिताको पुरुषतर्फ आयोजक बङ्गलादेश र नेपालसँगै श्रीलङ्का, मालदिप्स र उज्बेकिस्तान सहभागी छन्। राउन्ड रोबिनका आधारमा हुने खेलको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन् भने तेस्रो र चौथो स्थानमा रहने टिमले कांस्य पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको समूहको आफ्नो अन्तिम खेलमा सुदूरपश्चिमले प्रदेश 2 लाई 87 रनको फराकिलो अन्तरले पराजित गर्यो। धनगढी स्थित फाप्ला मैदानमा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 5 विकेट गुमाएर 143 रन बनाएको थियो। बिन्दु रावलले अर्धशतकीय पारी खेलिन्। ओपनर कविता जोशीले 13 र रुबी पोदारले 21 रन बनाएका थिए। शोभा रोकाए 9, सङ्गीता मौनी 13 र डली भट्ट 15 रनमा मैदानबाट बाहिरिए। बिन्दुले सम्हालिएको ब्याटिङ गर्दै 45 बलमा 50 रनको योगदान गरिन्। बिमला मगरले 2 विकेट लिइन्। जवाफमा प्रदेश 2 ले 20 ओभरमा 8 विकेटको क्षतिमा 56 रन मात्र बनाउन सक्यो। साना प्रवीणले 14 र बिमलाले 12 रन बनाउनु बाहेक अन्य कसैले पनि दोहोरो अङ्क छुन सकेनन्। लक्ष्मी साउद र कविताले 2 विकेट लिए। हारसँगै प्रदेश 2 प्रतियोगिताबाट बाहिरिएको छ। समूह बीबाट एपीएफ विजेता र सुदूरपश्चिम उपविजेताका रूपमा अन्तिम 4 मा पुगेका छन्। समूहको अन्तिम खेलमा एपीएफले आज गण्डकी प्रदेशलाई 117 रनले हरायो। टस जितेर ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 4 विकेटको क्षतिमा 150 रन बनाएको थियो। उसका लागि ममता चौधरीले सर्वाधिक 43, रोमा थापा र सरिता मगरले 26-26 तथा ज्योति पाण्डेले 24 रन बनाए। गण्डकीले 20 ओभरमा 7 विकेटको क्षतिमा 33 रन जोड्यो। गण्डकीका माथिल्लो क्रमका 4 खेलाडीले खाता खोल्न सकेनन्। शिला छेत्रीले 8, सुजिता थापाले 7 रन जोडे। सुषमा श्रेष्ठ र करुणा भण्डारीले 2 विकेट लिए। सेमी फाइनलमा सुदूरपश्चिमले प्रदेश 1 र एपीएफले लुम्बिनीसँग प्रतिस्पर्धा गर्नेछन्। सिल्क ग्रुप विद्युत प्राधिकरणलाई 3-1 को सेटमा पराजित गर्दै काठमाडौँ टिम च्याम्पियन ब्याडमिन्टन प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको सेमी फाइनलमा विकास श्रेष्ठले विद्युत प्राधिकरणका दीपक बोहरालाई 21-18, 21-17 को सोझो सेटमा हराए। अनुमाया राईले विद्युतकी शोभा गौचनलाई 3 सेटमा हराइन्। विद्युतका श्री प्रसाद धिमाल र राजु महर्जनको जोडीले सिल्कका सुभाष अधिकारी र रमेश शेर्पाको जोडीलाई हराएको थियो। तर अनुमाया र तासी शेर्पाको जोडीले शोभा र यामकुमारी गुरुङको जोडीलाई पराजित गरेपछि सिल्कले फाइनलमा स्थान सुरक्षित गरेको हो। अर्को सेमी फाइनलमा नेपाल टेलिकमले नेपाल ओइल कर्पोरेसनलाई पराजित गरेको छ। पहिलो खेलमा टेलिकमका रत्नजी तामाङले कर्पोरेसनका विष्णु कटुवाललाई 21-7, 21-10 ले हराएका थिए। कर्पोरेसनकी रसिला महर्जनले सीमा राजवंशीलाई 21-12, 21-8 ले हराउँदै खेल 1-1 को बराबरीमा ल्याइन्। प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा टेलिकमका सुरेन्द्र सिंह कार्की र हरिकृष्ण शर्माको जोडीले कर्पोरेसनका लक्ष्मण विश्वकर्मा र राम विश्वकर्माको जोडीलाई 2-0 ले हरायो। रसिला र शर्मिला महर्जनको जोडीले जेडी गुड्डी र सीमा राजवंशीको जोडीलाई पराजित गरेपछि खेल 2-2 को बराबरीमा पुग्यो। तर अन्तिम खेलमा हरिकृष्ण शर्मा र रत्नजितको जोडीले राम र विष्णुको जोडीमाथि जित निकालेपछि टेलिकमलाई फाइनल पुर्याए। उपाधिका लागि टेलिकम र सिल्क बीच भोलि प्रतिस्पर्धा हुनेछ। एसीसी अन्डर 19 एसिया कपको पहिलो दिन आज साबिक विजेता भारत, पाकिस्तान र श्रीलङ्काले जित हात पारेका छन्। समूह ए मा रहेको भारतले घरेलु टोली युएईलाई 154 रनको विशाल अन्तरले पराजित गर्यो। दुबई स्थित आईसीसी एकाडेमीमा टस हारेर ब्याटिङ गरेको भारतले 50 ओभरमा 5 विकेट गुमाउँदै 282 रन बनाएको थियो। उसका लागि हारनुर सिंहले 120 रनको शानदार पारी खेले। कप्तान एस धुलले 63 र राजवर्धनले अभिजित 48 रन बनाए। अलिशान साराफुले 2 विकेट लिए। जवाफमा युएई 34 ओभर 3 बलमा 128 रनमा अल आउट भयो। राजवर्धनले 3, गर्व साङवान, विकी ओस्टवाल र कौशल टाम्बेले 2 विकेट लिए। काई स्मिथले सर्वाधिक 45 रन जोडेका थिए। यसै समूहको पाकिस्तानले अफगानिस्तानलाई 4 विकेटले हरायो। टस जितेर ब्याटिङ गरेको अफगानिस्तान 23 ओभर 1 बलमा 52 रनमा अल आउट भएको थियो। पाकिस्तानले 16 ओभर 4 बलमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। समूह बीमा रहेको श्रीलङ्काले कुवेतमाथि 274 रनको फराकिलो जित निकालेको छ। शारजाह क्रिकेट स्टेडियममा टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले 50 ओभरमा 5 विकेटको नोक्सानीमा 323 रनको योगफल बनाएको थियो। कुवेत 17.3 बलमा 49 रनमा समेटियो। समूह बीमा नै रहेको नेपालले आफ्नो पहिलो खेलमा भोलि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।